जी माने गुरु ऊर्जा। अब गुरु ऊर्जालाई इंग्लिशमा ट्रान्सलेट गर्दा त्यसलाई चाहिँ के भनिन्छ भने गुरु रेजोनेन्स अथवा गुरु फिल्ड। फिल्ड भनेको वेभ तरङ्गको एउटा चुम्बकीय क्षेत्र हुन्छ, त्यसलाई फिल्ड भनिन्छ। त्यसकारण कि गुरु फिल्ड भन्नु पर्यो। अब यहाँहरू अमेरिका युरोपमा हुनुहुन्छ, त्यहाँ बसेका साथीहरूले अरूलाई सम्झाउनु पर्दा गुरु ऊर्जा भनेर सम्झाउँदा त्यसले चाहिँ मिनिङ क्यारी गर्दैन। गुरु रेजोनेन्स हो अथवा गुरु फिल्ड, त्यो गुरु फिल्डमा गुरु रेजोनेन्समा लपेटिँदै जाने हो। भाव समाधिको फोटो पासपोर्ट भयो र त्यसमा लपेटिँदै जानको लागि गुरु फिल्ड भनेर बुझाउनु पर्छ। अतः जी माने गुरु फिल्ड इङ्ग्लिसमा भन्नुपर्दा अथवा गुरु रेजोनेन्स। ओके, अनि ए माने अटो सजेसन। त्यो फिल हुनासाथ नै मलाई फिल भयो भनेर मात्र बस्ने होइन, यहाँ ध्यान ल्याउने। यो कुरा सबैले चाहिँ मिस्टेक गरिरहेको अथवा चाहिँ नबुझिरहेको कुरा यही हो। मलाई चाहिँ एनर्जी आइरहेको छ सर, मलाई जहिले पनि यहाँ जुजुज भइरहेछ, गर्ने के त भन्नाले त्यो भनेको एनर्जी तपाईँको कनेक्सन भइरहेको छ। कहिलेकाहीँ के हुन्छ त भन्नाले गुरु ऊर्जा चाहिँ नहुँदा पनि त्यो कनेक्सन हुन्छ। किन भन्नाले तपाईँहरूले सोलरको ब्याट्री चाहिँ देख्नु भएको होला, दिनभरि चार्ज गर्छ, रातभरि त्यसले सुरक्षित राख्छ र राति त सूर्य हुँदैन, घाम हुँदैन, त्यो बेला पनि त्यो रिजर्भ भएको ऊर्जाले काम गर्छ। त्यस्तै गुरु ऊर्जा ग्रहण गर्दा गुरु ऊर्जा स्टोर भएको हुन्छ तपाईँभित्र, त्यो गुरु ऊर्जा नभएको बेलामा पनि काम गर्छ। कति साथीहरूलाई राति चाहिँ सुत्दै राति चाहिँ कम्पन आएको भन्ने खबर आइरहेको छ, राइट। त्यसकारण त्यसले कुन बेला काम गर्छ त्यो मान्छेमा फरक पर्छ। तर यो ऊर्जा उत्पादन भएपछि त्यो ऊर्जालाई खेर नपठाउँ, आनन्द मात्रै नलिउँ, राइट। त्यसपछि मेरा जति पनि कामहरू बनाउनु छ नि, केही होइन भने अहिले कोठा सफा गर्नु छ, खाना पकाउनु छ भने पनि यहाँ ऊर्जा आइरहेको छ, कनेक्सन भइसकेको छ। त्यो बेला आजको खानामा म नयाँ डिस बनाउँछु, पहिलाभन्दा स्वादिलो बनाउँछु, पहिलाभन्दा राम्रो बनाउँछु भनेर इन्फर्मेसन दिने। अनि त्यसपछि गएर चाहिँ खाना बनाएर हेर्नुहोस् पहिलाभन्दा राम्रो हुन्छ। अरे यार, युज इट। सानो सानो हरेक कुरामा युज, हरेक कुरामा युज गरेर हेर्नुहोस्। तपाईँहरूले चाहिँ केमा गर्ने भनेर यसरी नकन्याउनुहोस्, कन्याएर नबस्नुहोस्। कन्याउनलाई पनि म अहिले चाहिँ मजाले कन्याउँछु भनेर इन्फर्मेसन दिएर कन्याउँछु, अघि पछि भन्दा राम्रै कन्याउँछु भन्नुहोस्। यो उदाहरण ठट्टाको लागि, यानि क्षुद्रभन्दा क्षुद्र कुरा, राइट। जस्तै तपाईँ दोकानमा जाँदै हुनुहुन्छ, आज दिनभरिमा पहिलाभन्दा बढी व्यापार गर्छु भनेर इन्फर्मेसन दिनुहोस्। म जति व्यापार गर्न सक्छु त्योभन्दा आज मेरो व्यापार चाहिँ बढाउँछु म, राइट। मार्केटिङ गर्ने हो भने आज मैले सेल बढी गर्छु। युज एभ्रिवेयर, किनकि हरेक ठाउँमा ऊर्जाको आवश्यकता पर्छ, एनर्जीको आवश्यकता पर्छ, एभ्रिवेयर। जसरी तपाईँले पैसा चाहिँ जहाँ पनि पैसाले के किन्नुहुन्छ, तपाईँले सबै किन्नुहुन्छ। पैसाले तपाईँले नकिन्ने केही चिज छ संसारमा? पैसाले नकिन्ने चिज केही छ? भौतिक संसारमा त पैसाले नकिन्ने चिज त केही पनि छैन। हो, त्यसले आनन्द किन्दैन, शान्ति किन्दैन, आत्मा किन्दैन, मुक्ति किन्दैन, त्यो भौतिक भएन। तर पैसा भौतिक भएकोले यसले नकिन्ने कुरा त केही पनि हुँदैन, राइट। हो, त्यस्तै गुरु ऊर्जालाई पनि करेन्सी भनेर बुझ्नुहोस्। हो, त्यसकारण यदि यो ऊर्जा भनेर बुझ्दैन भने गुरु करेन्सी भनेर बुझ्नुहोस्। यो करेन्सी हो। यो करेन्सी युज गरेर यु क्यान बाई एनिथिङ, राइट। जस्तै कसैसँग चारजनाको अगाडि बोल्नु पर्यो, डर लागिरहेको छ, अब म मजाले बोल्छु, सूचना दिनुहोस्, गएर बोल्नुहोस्, किनकि ऊर्जा कनेक्सन भइसकेको छ, राइट। गरेर हेर्नुहोस्, वाट एभर यु डु। इभन टोयलेट छिर्दा तपाईँले इन्फर्मेसन दिनुहोस्, गुरु ऊर्जा कनेक्ट भएको भए अहिले म टोयलेट जाँदैछु, हिजो अस्तिभन्दा पेट खलास गर्छु म बढी। सुन्दा तपाईँलाई अड लाग्ला, यो बडा यो जति कुरा गहिरिँदै जान्छ नि, कुरा अड हुँदै जान्छ। सर्फेसमा क्लियर हुन्छ, डेफ्थमा गएपछि कुरा अड हुन्छ, हो, किनकि हाम्रो बुझाइले पर जान्छ। अत टोयलेटमा जानु परे पनि म मजाले चाहिँ हिजो अस्ति भन्दा, किनकि कब्जियतले मलाई पीडा दिइरहेको छ, मेरो दिशा खलास हुन्छ, इन्फर्मेसन दिनुहोस्, गएर टोयलेट बस्नुहोस्, अघि पछि भन्दा पेट क्लियर हुन्छ। वाट एभर यु डु। यसरी चाहिँ धेरै कुरा एक्सपेरिमेन्ट गरेपछि, यस्तो सानो कुरामा त एक्सपेरिमेन्ट सुरुमा पो गर्ने हो, पछि त ओहो यत्रो ठुलो काम गर्दो रहेछ, राइट। त्यसकारण चाहिँ अनि सानोमा नगर्ने, ठुल्ठुलोमा गर्दै जानु, किनकि तपाईँहरू अल्मलिरहेको देखिएको छ मैले। धेरै साथीहरूले गुरु ऊर्जा कहाँ प्रयोग गर्ने भनेर दाडी नभएकाहरू दाडी कन्याएर बसेका छन्। यहाँ स्याउ भइरहेछ, अब यसलाई के गर्ने भनेर, ल यो त कस्तो भयो भने बिहे गरेको छ, अब यसलाई के गर्ने, धेरै दिन टिक्दैन के श्रीमती, त्यो सोचेर बस्यो भने।
तपाईँको शक्ति पनि त्यही हो। अब यहाँ स्याउ भइरहेको छ, आइरहेको छ, के गर्ने भने भाग्छ त यो नपुंसक रहेछ यो बस कामै लाग्दैन यो भन्छ। तिमी बाहेक अरू पनि त छन् गुरु ऊर्जा लिइरहेका। सो ट्राई इट। ओके, यहाँ अमनजी हाँसिरहनु भएको छ है। र उहाँहरूको एउटा केस चाहिँ उहाँहरूले नभने पनि मैले नै भनिदिन्छु यहाँहरूलाई। नील सागरको 10औं शाखा चाहिँ पोखरामा खोलिँदैछ अनि उहाँहरूले चाहिँ प्रस्ताव लग्दाखेरि त्यो प्रस्ताव लग्दाखेरि सिडिओले चाहिँ हुँदैन भनेर रिजेक्ट गरिसकेको थियो र अहिले आएर चाहिँ हुन्छ भनेर स्वीकृत दिइसक्नु भएको छ। आज मैले पढिरहेको थिएँ उहाँको फेसबुकमा वालमा। बधाई छ है यहाँहरूलाई। क्यान यु इमेजिन? अरे यार असम्भव के हुन्छ यो ऊर्जाको अगाडि भन् मलाई। मेरो दुश्मन मेरो मन, गल्ती कहाँ भएको भन्। क्या यार बार बार गल्ती गर्छ यसले। बार बार गल्ती गर्छ। यु डोन्ट नो द पावर अफ इट बिकज यु डोन्ट युज इट। तपाईँले प्रयोगै गरेन भने यसको पावर के हो भन्ने थाहा हुन्छ। पावर पत्ता लगाउनलाई त प्रयोग बढी गर्नुपर्छ। जति बढी प्रयोग गरिन्छ पावर त्यति नै पत्ता लाग्दै जान्छ। त्यसकारण युज इट एभ्रिवेयर। किचनमा गए पनि युज, टोयलेटमा गए पनि युज, कसैलाई भेट्नु परे पनि युज। यसरी सानो सानोमा चाहिँ युज गर्दै जानुहोस्। त्यसकारण गुरु ऊर्जा कनेक्सन नम्बर 1। नम्बर 2 ए भनेको के? अटो सजेसन। अटो सजेसन दिनुहोस्। अनि तेस्रो नम्बरमा के छ त? भिजुअलाइजेसन। भी भनेको भिजुअलाइजेसन हो। त्यो गर्न अगाडि, त्यो एक्सनमा, टोयलेटमा छिर्न अगाडि मैले मजाले पहिला भन्दा बढी चाहिँ मेरो दिशा खुल्छ। खुलेको कल्पना गर्नु। साला सुन जस्तो पहेँलो पहेँलो दिशा सर्लाक्क निस्केको भिजुअलाइज गर्नुहोस्। अनि नाकभरि छि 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 दुर्गन्ध आएको कल्पना गर्नुहोस्। अनि पेट सर्लक्कै सफा भएर हल्का ब्रह्मानन्द आएको कल्पना गर्नुहोस्। देन गो टु द टोयलेट। क्यान यु इमेजिन इट? पछि यहाँ युज गरिरहनु पर्दैन। अहिले यो टेस्ट गर्नको लागि के टेस्ट प्रोग्राम यो परीक्षण प्रसारण भनिन्छ नि। हो, टेलिभिजन चाहिँ स्ट्याब्लिस गर्दा, कुनै नयाँ स्ट्याब्लिस गर्दा परीक्षण प्रसारण हुन्छ। त्यो उसले चाहिँ बिचमा मिस्टेक आउन सक्छ भनेर यो परीक्षण है भनेको हो। त्यसकारण सुरुमा हामीले यो गुरु ऊर्जाको परीक्षण प्रसारण चाहिँ गरेर बस्नुहोस्। जहाँ पनि युज गर्नुहोस्। कति तपाईँ हिँड्न सक्नुहुन्छ? नर्मल्ली म 1 घन्टा हिँड्न सक्छु मजाले। अब 2 घन्टा हिँड्ने या 1.5 घन्टा हिँड्ने चाहिँ इन्फर्मेसन दिनुहोस्, भिजुअलाइज गर्नुहोस्, हिँडेर हेर्नुहोस्। 1 घन्टा हिँड्नेले 2 हिँड्छ, 2 हिँड्नेले 3, 3ले 4। अरे ट्राई इट एभ्रिवेयर। देन यु विल नो। ओहो, नत्र के हो कि ओहो कि के हो। प्रयोग गरे ओहो, नगरे के हो के हो। सो युज इट। यसलाई नोट गरेर बस्नु। सानो सानो कुराबाट चाहिँ तपाईँले एक्सपेरिमेन्ट गर्नु। अब नोटैको कुरा गर्दा पनि अगाडि पछाडि भन्दा राम्रो अक्षर लेख्न सक्छु। इन्फर्मेसन दिनुहोस्, भिजुअलाइज गर्नुहोस्, लेखेर हेर्नुहोस्, राम्रो हुन्छ। राइट? सो युज एभ्रिवेयर। कहाँ भनेर हेर्नुहोस् न, कहाँ भन्नलाई पनि कसरी मिलाएर भन्ने। क्यान यु इमेजिन? श्रीमती भेट्नु पर्यो, श्रीमान भेट्नु पर्यो, छोराछोरी भेट्नु पर्यो, उनीहरूलाई म अघि पछि भन्दा बढी चाहिँ खुसी पार्छु। इन्फर्मेसन दिनुहोस्, भिजुअलाइज गर्नुहोस्, गो एन्ड ट्राई, यु विल बी सक्सेसफुल। कहाँ भन्ने नै कुरा हुँदैन। ओके, त्यसकारण तपाईँले धेरै कहाँ कहाँ भनेर खोजिरह्यो भने नेवारीमा कहाँ भनेको दृष्टिविहीन, सरी, कहाँ भनेको मतलब आँखा देखिँदैन भने, कहाँ होइन, यहाँ जे काम गर्यो भने त्यहाँ युज गर्नु। युज नहुने ठाउँ नै छैन के कहाँ। ओके, यसलाई चाहिँ अटो सजेसन, भी माने भिजुअलाइजेसन, अनि ए माने के रे? एक्सन। तुरन्त। अनि फेरि तुरन्तै एक्सनमा जानुहोस्, तुरन्तै। किनकि एक्सनमा गएन भने फेरि त्यसले काम गर्दैन। एक्सनमा त जानु पर्यो। भिजुअलाइजेसन गर्यो, अटो सजेसन गर्यो, अनि एक्सन गरिएन भने के हुन्छ त भन्नाले दिमागलाई चाहिँ डिस्टर्ब गर्छ, ड्यामेज गर्छ। त्यसकारण एक्सनमा गइहाल्ने। सो युज इट, एक्सन। अनि एक्सन पनि कस्तो एक्सन? ब्राकेटमा हामीले के राखेको थियौँ? एनके, निष्काम कर्म। त्यो एक्सन गर्दा एक्सनमा रमाउनुहोस्, रिजल्ट होइन। द एक्सनमा खुसी हुनुहोस्, रिजल्टमा होइन। किनकि रिजल्टमा जाने मान्छेहरू
साइकोलोजिकल्ली बिस्तारै बिस्तारै डिस्टर्बमा जान्छ। किनकि यो मन भनेको कहिल्यै तृप्त नहुने भाँडो हो, त्यसकारण उसलाई तृप्त गर्न कामै छैन। त्यो कहिल्यै तृप्त हुँदैन मन भनेको, राइट? त्यसकारण उसलाई तृप्त पार्न खोज्यो भने जिन्दगी बर्बाद हुन्छ। त्यसकारण तपाईँ कर्ममा रमाउनुहोस्। द्याट्स अल। एनके गाभा 9। अब यसको नाम के भयो? गाभा 9, ब्राकेटमा एनके छ। गाभा 9। 9 किन त भन्नाले कुनै पनि प्रयास, अब कुनै कुनै प्रयास तपाईँले भिजुअलाइजेसन गर्नुभयो, अटो सेसन दिनुभयो, गुरु ऊर्जा कनेक्ट भयो र गर्नुभयो, एकैचोटि पुरा हुन्छ कुनै कुनै कुरा। तर सबै कुरा एकैचोटि हुँदैन, त्यो कुराको नेचर हेरेर जान्छ। त्यसकारण कम्तीमा 9 पल्ट त्यसलाई दोहोऱ्याउनुहोस्। कुनै पनि कुरा यदि बनेन, पहिलोपल्ट बन्दैन, दोस्रोपल्ट बन्दैन, तेस्रोपल्ट बन्दैन, विभिन्न कारण हुन्छ त्यसको, बन्दैन भने कम्तीमा 9 पल्ट दोहोऱ्याउनुहोस्। किनकि 9 किन त? अब 9 को म रहस्य खोल्छु हो। 9 नै किन त्यो त भन्नु पर्यो हो। सबभन्दा पहिला 9 को रहस्य बुझ्नुहोस्। हामी यो संसारमा चाहिँ जन्मदा आमाको गर्भमा चाहिँ लगभग कति बस्यौँ? 9 महिना। द्याट वाज 9। द्याट्स वाइ इट्स द पर्फेक्ट नम्बर। क्यान यु इमेजिन इट? यदि 9 भन्दा कम भएको भए आफूलाई गाह्रो हुन्थ्यो, च्यासे जन्मिन्थ्यो। 9 भन्दा बढी भएको भए आमालाई गाह्रो हुन्थ्यो। त्यसकारण पर्फेक्ट नम्बर इज 9। 9 भन्दा माथि कुनै नम्बरै छैन, त्यसपछि नम्बर छैन। त्यसकारण 9 इज द पर्फेक्सन। हामी जन्मेको 9 महिनामा। अब तपाईँको शरीरमा प्वालहरू कतिवटा छन्? ठुला ठुला प्वाल, सानो सानो प्वाल होइन। सानो भनेको मतलब अब आँखाले नदेख्ने प्वाल होइन। ठुला ठुला प्वाल कति छन् त? काउन्ट गर्नुहोस् त। 9 वटा प्वाल छन्। नवद्वार, 2 आँखा, 2 कान, 4 नाक, 6 मुख, 7 अनि मलद्वार 8 अनि मूत्रेन्द्रिय, गुप्ताङ्ग, मूत्रेन्द्रिय होइन त, मूत्रेन्द्रिय। त्यसो गर्दा कतिवटा प्वाल छ तपाईँसँग? 9। त्यो 9 वटा प्वालमा चाहिँ एउटा बढा पनि के हालत होला, घटा पनि के हालत होला। हामी पूर्णता प्राप्त गर्दैनौँ, राइट? त्यसकारण कतिवटा प्वाल रे? 9 वटा प्वाल, राइट? अनि आकाशमा ग्रह कति छन् रे? 9 ग्रह। क्यान यु इमेजिन इट? हामीले मान्ने ग्रह 9 ग्रह। हामी 9 ग्रहको पूजा गर्छौँ। अनि रत्न पनि कति किसिमका? नवरत्न। क्यान यु इमेजिन इट? यो अचानक भएको होइन, यो प्रकृतिको विधि विधानभित्र 9 इज द अल्टिमेटम नम्बर। त्यहाँभन्दा माथि नम्बरै छैन। त्यहाँभन्दा माथि त जोड्नुपर्छ सबै कुरा, राइट? अब योभन्दा रमाइलो कुरा सुन्नु छ भने अझै सुन्नुहोस्। यो पृथ्वी, सिङ्गो पृथ्वीलाई हामीले कसरी हिसाब गर्छौँ भन्नाले 90 डिग्री हो, 180 डिग्री अनि 360 डिग्री, राइट? 90 भनेको 9 + 0, 9 नै भयो। 180 भनेको पनि अब जोड्नुहोस् त, 1 + 8 + 0 जोड्दाखेरि के हुन्छ त भन्नाले 9 नै हुन्छ। 360 पनि हेर्नुहोस् त, 3 + 6 9, 0 भनेको 0 नै भयो, राइट? त्यसो गर्दा यो सबै कुरा 9 भित्र घुमिरहेको छ क्या। 9 इज द पर्फेक्सन। अनि यो माला 108, यसलाई चाहिँ जोड्नुहोस् त। 108 दाना किन? 1 + 8 9 भयो अनि 0 को भ्यालु हुँदैन भनेपछि यो 108 किन त भन्नाले यो पनि 9 हो। त्यसकारण 9 भनेको पूर्णता हो। 9 ले जति चिजलाई भाग लाग्छ, 9 दुना 18, त्यो पनि 9 नै हो। किन 1 र 8 9, 9 त्यहाँ 27, 2 र 7 9 नै हो। 9 जहाँ पनि 9 नै हुन्छ, किनकि 9 भन्दा माथि केही पनि छैन। त्यही 9 नबुझेपछि रिसाएर 13 बाउ भन्छ नबुझेकोले। त्यसकारण हामी सबै 9 भित्र, 9 अङ्कको विज्ञानभित्र बेरिएका छौँ, जेलिएका छौँ, घेरिएका छौँ। जसले यो 9 को रहस्य बुझ्छ उनले काम यसरी भन्नुहुन्छ, यसरी। त्यसकारण कुनै कुरा ट्राई गर्दाखेरि 9 पल्ट ट्राई गरेर गर्नुहोस्, 100% स्योर हुन्छ। कुनै कुनै 9 ले पुग्दैन, किनकि कुनै कुनै चाहिँ एक्सपेरिमेन्टहरू लामो जान्छ। त्यसमा 18 गर्नुहोस्, त्यो पनि 9 नै हो। त्यतिले पुगेन सर, 27 गर्नुहोस्, त्यतिले पुगेन सर। त्यही 9
हिसाब हेर्नुहोस् है, यही कुरालाई विश्वको सबभन्दा ठुलो साइन्टिस्ट मानिने मध्ये एकजना निकोला टेस्लाले बार बार भन्छन् कि जसले चाहिँ 3, 6 र 9 को रहस्य बुझ्छ उसले ब्रह्माण्डको रहस्य हातमा पार्छ। किनकि 3, 6, 9 पनि 3 र 6 जोड्दा पनि 9 नै हुन्छ। 3, 6, 9 को रहस्य किन मान्छेन। त्यसकारण यो नम्बरलाई याद राख्नु, जहाँ 9 पुर्याउन सक्दैन, कुनै कुनै ठाउँ त्यस्तो हुन्छ 9 पूर्णता। यदि 9 मा पुगेन भने के गरौँ? 6 गरौँ। 6 कुनै कुनै चिज त 9 गर्नु हुँदैन होला, मिलेन भने 6 गर्नुस्। कुनै कुनै 6 पनि पुग्दैन, आवश्यक हुँदैन, त्यसमा 3 गर्नुस्। राइट? त्यसकारण यो 3 कि 3 गर्नुस् कि 3 पल्ट गर्नुस्। पुगेन भने 6 मा जानुस्। अब बीचमा नअल्झिनुस्, 6 मा जानुस्। 6 ले पनि पुगेन भने 9 मा आउनुस्। 9 ले पुगेन भने अब 9 बाट गुणा हुने जति पनि अङ्कमा जान सकिन्छ। कुनै कुनै ठाउँमा 1008 स्वामी भन्छ नि, 1008 पनि 9 नै हो। 1008 भनेको पनि जोड्नुस् 9 नै हुन्छ। त्यसकारण यो 9 को रहस्य बुझ्नुस्। 9 ले काम नगर्ने ठाउँमा 6 ले गराउनुस्, 6 ले नगर्ने ठाउँमा 3 ले गराउनुस्। कतै कतै 3 को पनि आवश्यकता पर्दैन, एकै काफी हुन्छ। सर त्यसमा मैले 3 चोटि बिहे गर्ने भनेर नसोध्नुस्। राइट? त्यहाँ त एकैपल्ट काम बन्छ। हो, काम बिग्रिँदै गयो भने अब 9 को नम्बर छँदैछ तपाईसँग। सो तपाईसँगको हतियार पृथ्वीको या ब्रह्माण्डको रहस्य 9 सङ्ख्याभित्र छ। त्यसलाई अब काम गर्दा, अब यो पनि कति दिनमा बुझ्ने हो मलाई त थाहा छैन है। कति साथीहरूले यो कुरा बुझिरहँदैन, किनकि उनीहरूले नचाहिने कुरा धेरै बुझ्यो। अब चाइनिज भाषा मात्रै बोलेर आउने मान्छेले नेपाली भाषा 10 पल्ट भन्ने पनि उसले बुझ्दैन नि, तर त्यसलाई पनि बार बार भन्दै गएपछि बुझिन्छ। त्यस्तै हो यो पनि। राइट? तपाईले गर्ने कुरा कति पटक त भन्नाले कुनै कुनै कुरा एक पटकमा, कुनै कुनै कुरा 3 पटकमा यो प्रयास गरेर सफल हुनु छ भने एक पटकमा भएन 3, 3 मा भएन 6, 6 मा भएन 9, त्यतिले भएन भने 9 बाट गुणा हुने ठाउँमा हो। तर 9 लाई नछोड्नुस्। झर्नु पर्यो भने 6 लाई नछोड्नुस्, 3 लाई नछोड्नुस्। एक त छँदैछ। यो हो रहस्य क्या सफलताको। के फलताको? सफलताको। किन इमेजिन, त्यो त वैज्ञानिकहरू निकोला टेस्ला जस्ताहरूले प्रयोग गरेको विधि हो। अतः अब तपाईको हातमा छ, बी केयरफुल। तपाईको काम बनिरहेछ छैन भने कतिपय काम बन्दैन, किनकि यहाँ नम्बरमा गडबडी छ, त्यसले पूर्णता पाइरहेछ नि। त्यो प्रयासले पूर्णता पाएन भने काम बन्दैन। याद राख्नु। त्यो 7 महिनामा बच्चा जन्मियो भने बडो बिजोग हुन्छ, 6 महिनामा त बचाउन सक्दैन। राइट? 5 महिनामा बाँच्दैन। त्यस्तै भने जस्तै तपाईको काम पनि टुहिरहेको हुन्छ कि कुहिरहेको हुन्छ कि टुहिरहेको हुन्छ। किन भन्नाले त्यसले पूर्णता पाएन, प्रयासले पूर्णता पाएन। प्रयासले पूर्णता पाएन भने काम कि टुहिन्छ कि कुहिन्छ। त्यसकारण नम्बर 9 को अर्थ त्यो हो। त्यसैले गाभा 9, के रे? गाभा 9। अब सबैलाई भनिदिनु, अब मलाई नहेपेस, किनकि गाभा 9 खाएर आएको छु। थालीमा भात होस् नहोस्, गाभा 9 होस्। Can you imagine it?